मलाई कुनै कानुनदेखि डर लाग्दैन। मैले कसैको एक रुपियाँ ठगेर खाएको छैन। म खाना पनि नपरोस्। तर नरुनुहोस्, यो बच्चा तपाईँको के पनि हस्पिटलमा 5 लाख दिएमा। तर मलाई त पैसै चाहिँदैन। बच्चा बिसक भयो भने के गर्नु? मैले हजुरको यो नाग देवताको मैले जति सक्छु यो मन्दिरलाई म सपोर्ट गर्छु। मसँग शिक्षाको केही पनि छैन, मैले क पनि पढेको छैन, तर मसँग भएको शक्ति मैले बताउन पाउँदिनँ। अकालमा मरेको मृतक पोलिसकी नभन्नुहोस्, कसैले जीवित हुन्छ त्यो चिज, तर यति कसैले मार्यो भने म अर्को जुनीमा जीवित भएर त्यो जसले मलाई दुःख दिन्छ त्यसको लागि खरानी बनाउन सक्ने क्षमता त हुँदो रहेछ भन्ने मैले जानेको छु। त्यसमा म घमण्ड गर्न सक्छु। BNP Media for unlimited entertainment and news. यहाँ विश्वास नगर्ने कुनै मिडिया पनि आउनु पर्दैन, यो चाहिँ म प्रत्यक्ष भन्छु। मैले कसैसँग सिकेका चिज होइन, अन्य शक्तिलाई पनि कुनै पर्न जान सक्छ होला। म एउटा दैवी शक्ति विश्वास गर्न सक्छु, म दैवी शक्ति भगवान् एकदम विश्वास गर्छु, तर दैवी शक्तिका भक्तमाथि विश्वास गर्दिनँ। म दैवी शक्ति जीवनभरि त्याग्न सक्दिनँ, म मर्नु पऱ्यो भने। तर यहाँ सत्य भनेर विश्वास गर्नेको लागि अमृत छ भन्ने कुरा भक्तले बताएका छन्, तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ विश्वास नगर्नेको लागि मेरो परिवार पनि मबाट कट भइसकेको छ। यो जमिन मैले दुःख गरेर दिन रात नभनेर, मैले पानी पनि नखाएर राति 12 बजेसम्म मैले यस्तै शरीरहरू पन्साएर 112 रुपियाँ भेटी चढाएको भरमा मैले जोडेर यो जमिन जोडेको हो। जम्मा मसँग 25,000 रुपियाँ हुँदाखेरि बहिना गरेर मैले दुनियाँ भक्तसँग भिख मागेर जमिन पास गरेर, तर भक्तहरूसँग पैसा लिएर खाएको छैन। मैले जमिन जोडेको हो, मैले नरोइकन मेरो जीवन यहाँ बितोस् भन्ने चाहन्छु। यो ठाउँमा जति आउनुभएका भक्तहरू सत्य चिनेर आउनुहुने जतिलाई दुःखबाट पार गर्न सकोस्, दैवी शक्तिको साथ पाएर भन्न चाहन्छु। उनै शिव शक्ति, उनै परमात्मा ईश्वर शक्ति, उनै सम्पूर्ण यो विश्व जोगाउनको लागि सबैले सत्य र सही भक्ति गरोस्, सबैले यो धरती विश्व जोगाउनको लागि सत बाटो लागोस्, र यो शक्तिमाथि कसैले भगवान् भएर बस भनेर भन्छ भने त्यसको लागि काल हो। किनकि मलाई कसैले बनाइदिएको भगवान् होइन, म प्रति खुसी भएर मेरो जन्ममा भाग्यमा भएर आएको चिज हो। यदि म माथि दया गरेर सबैले प्रत्यक्ष यो सत्य हो भनेर चिन्छ भने उसको लागि अमृत छ मसँग भन्ने म यति म पनि जान्दछु। र भविष्यवाणी बताउनु जरुरी छैन हामीलाई, कुनै वैज्ञानिकले गरेर त आजसम्म पुरा भएको छैन भने हामी जस्तो हुन त शक्ति हो। म बताउन सक्छु भविष्यवाणी, हामीलाई पनि परिचय आउँछ के हुँदैछ देशमा, त्यो पनि थाहा पाउँछु, तर हामी बताउँदैनौँ। हामी देशको शान्ति चाहन्छौँ, हामी सबैको शान्ति चाहन्छौँ। हामी कसैको धन सम्पत्ति लुटेर खानलाई यहाँ बसेको होइन, हामीलाई कुनै नियम चाहिँदैन। यति सक्नुहुन्छ धरती आकाश, यति भगवान् भनेर मान्न सक्ने जति मनुष्यहरू हुनुहुन्छ, ढुङ्गाको मूर्तिमा भगवान् भनेर जानुहुन्छ भने यति सत्य नै बोलेको छ भनेर नराम्रो कमेन्ट कसैले नगर। यदि उसलाई पछि श्री स्वस्थानी परमेश्वरीले ध्वस्त गरेर ऊ बिजोकमा पर्नु छ भने उसले कमेन्टमा जस्तो लेख्न पनि पाउँछ। हाम्रो बाटो नलागोस् त्यस्तो मान्छेहरू, सही बाटो लागोस्। यदि देवी देवता कुनै शक्तिहरूलाई पनि यो शक्ति लुटेर लगेर चाहिँ मेरो शक्तिको यहाँ चाहिँ व्यापार गरी भन्ने चाहनुहुन्छ भने त्यो पनि नगर्नुहोस्। किनकि मैले कसैको शक्ति लुटेर ल्याएको होइन, म दैवी शक्ति एकदम प्रत्यक्ष शक्ति उहाँलाई मान्न सक्छु। जुनीभरि मसँग जति शक्ति आए पनि म उहाँलाई एकदम विश्वास गर्छु, मेरो भगवान् दैवी शक्ति हुनुहुन्छ। तर भक्त म एउटै पनि मान्दिनँ त्यो ठाउँको, शक्तिलाई चोट दिने भक्तहरू हुन्। त्यसैले सत्यता चिनोस्, यो नाग शक्तिको अपमान कसैले नगरोस्। म एउटा नाग शक्तिको यो ठाउँमा मन्दिर बनाउँदैछु। मलाई कुनै आफन्त परिवारको कसैको सहयोग छैन, कसैले मारेर दबाउने, कसैले यहाँ बस्न दिन्न भने अनेक छ। म देख्छु जसले जुन मनमा राखेर यो चाहिँ म गर्छु है भनेको छ नि, त्यो मलाई प्रत्यक्ष आउँछ, अनि म भविष्यवाणी गर्न सक्दिनँ त, सक्छु तर म गर्दिनँ। तर यो मन्दिर मेरो बनोस्, मलाई सहयोग गरिदिनुहोस्। मलाई सम्पूर्ण जति आउने भक्तहरू, मिडियाहरू होइन,
हरेक साप्ताहिक पिएमपी हरेक मिडियाहरूको चाहिँ धन्यवाद भन्छु, मलाई सहयोग गरिदिनुहोस्। तर त्यो ठाउँ भूकम्पको भनेर बनाउँदैछु, त्यो ठाउँमा मै बस्छु, त्यो ठाउँमा मरेपछि यो ठाउँमै मेरो लास पुरिन्छ, यहाँ मलाई पोल्न पाइँदैन। मेरा भक्तहरूले जतिजनाले यो शिवशक्ति नाग देवताको पूजा गर्छन् त्यति मेरो पीठ पनि यहाँ पूजा हुन्छ पछि पनि। त्यसैले म आज मिडियाहरूमा म कानुनमा छु, मलाई कुनै कानुनदेखि डर लाग्दैन, मैले कसैको एक रुपियाँ ठगेर खाएको छैन, म खाना पनि नपरोस्। सत्यता चिन्नेहरूले दयाले सहयोग गर्नुहोस्। आज हजुरले 1000 रुपियाँ चढाउनु भयो, मैले भक्तहरूबाट 1000 रुपियाँ लिएको पहिलो रेकर्ड हो। आज म 14-15 वर्ष बितिसक्यो यसरी बसेको, मैले भक्तहरूको समस्या गर्दा 1000 रुपियाँ लिएको छैन कसैसँग पनि। तर तपाईँको छैन, नराख्नुहोस्, मलाई चाहिँदैन। मैले गरेर हुनेसम्म यो बच्चाको लागि तपाईँले भक्ति गरेर मलाई यति शक्ति मेरो शरीरमा छ भनेर चिन्नुहुन्छ भने म रातभरि तपाईँकै घरमा गएर यो बच्चालाई बचाउने सक्ने क्षमता छ। मलाई यति थाहा छ, दैवी शक्तिले पनि तर नरुनुहोस्। यो बच्चा तपाईँको सकिरहोस्, कुनै ईश्वरले बचाउनुहुन्छ, हामी ईश्वर प्रति छौँ, परमात्मा प्रति छौँ। हामीले देखौटी माला लाएर केही हुँदैन, देखौटी ड्रेस लाएर मन्दिरको लाएर केही हुँदैन। भगवान्को नाम गरेका छौँ रे, देखौटी माला लाएर, देखौटी मन्दिरमा ड्रेस लाएर, होइन? अनि शक्ति एउटा शक्तिमाथि यसलाई घोक्राउने भुत्याउने, होइन? यसले हाम्रो शक्ति लुटेर लगेर चाहिँ त्यहाँ हाम्रो उस चाहिँ चर्चामा चली भन्ने त्यस्ता भक्तहरू अनेक पाएको छु मैले। तर म जुनसुकै कानुनमा जहाँसुकै गएर पनि यो भन्न सक्छु, ईश्वरले बचाउन सक्ने क्षमता जसले नि बाँच्न पाउने अधिकार हुन्छ, जसले नि आफूसँग भएका चिजहरूको चाहिँ प्रचार गर्ने अधिकार सबैमाथि हुन्छ। तपाईँहरू शिक्षित हुनुहुन्छ, मसँग शिक्षाको केही पनि छैन, मैले क पनि पढेको छैन, तर मसँग भएको शक्ति मैले बचाउन पाउँदिनँ, मसँग भएको शक्तिको काम मैले गर्न पाउँदिनँ। कुनै कसैले मलाई दबाब दिनुपर्ने जरुरी छैन, तर जसले मेरो बदनाम गर्न खोज्छ, जसले मलाई घृणित गर्न खोज्छ, म एक मिनट आँखा चिम्लेर त्यहाँ सुतेँ भने प्रत्यक्ष आउँछ यसले, यसो गर्यो भने। त्यसैले हेर्नुहोस्, मलाई पनि धेरै पीडाले परिवारले लसुन प्याज खाइदियो, बाहिर होटेलमा खाइदियो भने मेरो शरीर फुटेर जान्छ। यी शरीरमा नागहरू छन्, यस्तो शरीर हुन्छ, हेर्नुहोस्, रगतको धारा लाएर बस्नुपर्छ। के मैले मलाई गाह्रो भयो भन्न पाउँदिनँ? हिजो मसँग धन सम्पत्ति हुँदा मैले कमाएर पैसाको क्यास दिँदाखेरि मेरो भगवान् भन्दा मान्छ भने, आज मैले पैसा दिन्न, अब मेरो पनि शरीरमा भूत प्रेत सम्पूर्ण बसेका हुन्छन् शक्तिका छेउमा, उनीहरूलाई पनि खाना दिनु परेन परेन, मेरो पनि रहर छ, मलाई पनि रमाइलो गर्न मन लाग्छ, मलाई पनि केही लाउन मन लाग्छ, मैले लाउन पाउँदिनँ। अनि त्यो परिवारले मलाई अपमान गर्न पाइन्छ, म पनि यो परिवारभित्र सत्यता देखाएर बाँच्न पाउँ भनेर यो कानुनमा गएको हो। बाध्यता भन्नुपर्दा कुनै देवी देउता कुनै शक्तिहरूलाई मैले भनेको कुरामा चित्त दुख्छ भने, मैले पनि बाँच्न पाऊँ भनेर, म यस धरतीमा रहन पाऊँ भनेर मलाई यो परिवारहरूले सहयोग गरेर आओस्, सबैले यो सत्यता हो भन्दा चिनोस् भनेर म यो कानुनमा जान बाध्य भएँ। आज मैले कुनै शक्तिको शक्ति लुटेर यहाँ ठगेर खाउँला भनेर म आज यो कानुनमा निस्केको होइन। त्यसले गर्दा अति छ मसँग पीडा, धेरै छ, म धेरै दुखित भएको छु, म धेरै रोएको छु, मलाई दिन रात बिताउन मलाई पनि गाह्रो भएको छ। तपाईँ भक्तहरू जति रुनुहुन्छ त्योभन्दा बढी म रोएको छ, मेरो शक्तिहरू रोएको छ, मेरो चाहिँ अधिकार छैन, मेरो चाहिँ बाँच्न पाउने अधिकार छ कि छैन भन्नुहोस् कानुनले पनि, यो जति दर्शकहरूले पनि मेरो अधिकार छैन, मसँग भएको शक्तिहरूको गल्ती छ मसँग आउनुमा, मेरो गल्ती छ, मैले काहीँ गएर सिकेको छैन। त्यसैले गर्दा मलाई पनि सोच भएर आफ्नो शरीरको आफ्नो शक्तिको मैले पनि चर्चा गरेर मेरो काम गरेर बाँच्न पाऊँ भन्ने अधिकार छ, म त्यही खोज्नको लागि कानुनमा आज बाध्य भएर मैले बोलाएको होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, मेरो मन्दिर बनोस् भन्ने चाहन्छु म। आज शिव शक्ति दैवी शक्ति यस नाग शक्तिको यो पृथ्वीमा नाग देवताको मन्दिर छैन र सम्पूर्ण शक्तिहरू हुनुभएको छ यही पृथ्वी धरतीमा नाग देवताहरू हुन्छन्, त्यसैले दैवी शक्ति ईश्वर शक्ति उहाँहरू हुनुहुन्छ, त्यसैले मैले दैवी शक्तिको भक्ति गरेको थिएँ। हिजो म मर्थेँ होला, मेरो शरीरमा शक्ति नचिन्दाखेरि म स्वास्नी मान्छे भएँ, म घृणित भएँ, म परिवार बनेँ,
तर मेरो शरीरमा शक्ति भएको कसैले नचिन्दा उनी दैवी शक्तिले यो शरीरमा शक्ति जन्मै छ भनेकोले म बाँचेँ। तर एउटा दैवी शक्तिसँग चित्त दुखाइको कुरा मेरो परिवारले भक्ति गरेको थियो, एकदम राम्रो मानेको थियो मलाई। तर यो शरीरमा यो शक्ति छ स्वच्छ भक्ति गरेर मान्नुहोस् है भनिदिनु भएको भए आज म यसरी रुनुपर्ने थिएन, आज म यसरी हिँड्नुपर्ने थिएन बिजोग अवस्थाले। तर म मर्न जान्छु भन्दाखेरि म बिखिन्न जाने ठाउँमा मलाई मिडियाले भेटाएर ल्याएर म आज यसरी बाहिर निस्किनु बाध्य भएको। म मरिसक्थेँ होला अवश्य, किन जतिखेर मलाई दुःख मात्रै भयो, जतिखेर पीडा भयो, हौडा भयो, होइन त शक्ति भएर बस, भगवान् भएर बस भन्दा सधैँभरि भन्दा शक्तिहरू हुन्छ कि रुँदैन, दुख्छ कि दुख छैन, कसैले दिएको शक्ति भए पो जा यस्तो गाली गरे भन्नुहुन्थ्यो, आफै आएका शक्ति मलाई नै कष्ट हुन्छ नि, शरीर पोल्छ, रातभरि सुत्न सक्दिनँ, कसैले पीडा दियो भने, कसैले निन्दो गर्यो भने, अपमान गर्यो भने, मेरा जति भक्त आउँछन् उतिलाई म खुसी दिन सकौँ, सबैको माया पाउन सकौँ, देश बाँचोस्, देशमा शान्ति होस्, अझै कुनै अब के हुनेछ, नराम्रो त छँदैछ, नेताहरू कहाँ कहाँ हुने हुन्, कस्तो अवस्थामा रहने हुन्, तर जनताले बाँच्न पाओस् नेताहरूलाई पनि यही शुभकामना। जति जनताले दुःख गरेर रगत पसिना जोडेर दिन रात नखाएर कर तिरेका छन् आफ्नो घरको, जमिन दुःख गरेर किनेका छन् त्यो जमिनको कर तिरेका छन्, तर त्यही जनतालाई सधैँभरि चोटका चोट किन आइरहन्छ? बाँच्ने अधिकार जनताहरूको पनि छ, नेताहरूले त्यो हिसाबले गरोस् देशको विकास, जनताहरूलाई नरुवाओस्, सत्य आओस्, उनीहरू पनि बाँचोस्, जनताहरू पनि बाँचोस्, हरेक विश्व बचाउनको लागि सबैले शक्तिको भक्ति, एक शक्ति बाँचोस्, धरती रहोस्, यही भन्छु सम्पूर्णलाई, र जति सबैले शान्ति पाओस् र शक्ति नरहोस् विश्वमा, धेरै शक्तिहरूलाई चोट परेको छ, आमा धरती आमा हुन्, माता आमा हुन्, नारी देवी हुन्, देवीको सम्मान गर्न सबैले जान्नुपर्छ, नारीको अपमान गर्न पाइँदैन, देवी लक्ष्मी हुन्। त्यसैले गर्दाखेरि त्यही भएर त देशमा जति नारीहरूले पुरुषहरूले कमाउँछ नि करोड करोड अनि लिएर टाप गर्छन् नि, पुरुषको त्यस्तै घृणित गरेर छोडेको हुँदो रहेछ, सधैँभरि रुवाइरहेको हुँदो रहेछ अनि हिँड्छन्, त्यो तिनीहरूलाई पनि म कुनै गाली गर्दैन। त्यसैले मैले भन्छु नारीको सम्मान गर्न जान्नुपर्छ, नारी एउटा इज्जतमा हुन्छ, नारीले मात्रै कमाएको खुवाउनु पर्ने जरुरी छैन, त्यो पुरुषले खुवाउँछु पाल्छु भनेर ल्याएको छ नि त्यसको अधिकार छैन, त्यो नारीलाई ल्याएर दिनुपर्ने अधिकार छैन, त्यो सबैले मान्न जानुस्, यति सत्यता चिनुस्, शक्ति हो, कसैले दुर्व्यवहार नगरोस्, इच्छा लाग्नेले सत्य हो, यो शक्ति शिव छन्, यो पृथ्वीमा भगवान हुनुहुन्छ, हामीले यो धरतीमा टिर्दा हामीलाई पनि पाप लाग्छ भन्ने सोच्दैन, राम्रो कमेन्ट गरोस् होइन, नराम्रो कमेन्ट कसैले नगरोस्, दर्शकहरू जतिजना हुनुहुन्छ सत्य भक्ति गर्न मन लागोस्, सबैले शिव शक्ति नागदेवताको भक्ति र भाव गर्नुहोस्, सबैको घर घरमा शान्तिले छाओस्, जुन हाम्रो यो महिना गएको छैन, वर्ष भर्खर लागेको दिन छ, हामी यो गइसकेको महिनाको लागि पनि नयाँ वर्षको यो 75 सालको शुभकामना भन्दै देशमा शान्ति, घर घरमा शान्ति, विश्वमा शान्ति, सबैको मनमा शान्ति आओस्, पहिला घरमा कुल पितृ नमान्नेले कुनै मोठ मन्दिरमा नजानुस्, यति घरमा कुल पितृ छैन अकालमा मरेको मृतक पोलिसकी नभन्नुहोस्, कसैले जीवित हुन्छ त्यो चिज, त्यो जीवित अवश्य हुन्छ, म उनै पितृहरूसँग बसिरहेको शरीर हो, उनै कुलहरूसँग बसिरहेको शरीर हो, मलाई मान्छेको कसैको माया पनि लाग्दैन, मरिएला भन्ने डर पनि लाग्दैन, मार्लान् कि भन्ने डर पनि लाग्दैन, तर यति कसैले माऱ्यो भने म अर्को जुनीमा जीवित भएर त्यो जसले मलाई दुःख दिन्छ त्यसको लागि खरानी बनाउन सक्ने क्षमता हुँदो रहेछ भन्ने मैले जानेको छु, त्यसमा म घमण्ड गर्न सक्छु। त्यसैले सबैमा शान्ति छाओस्, मेरो सम्पूर्ण देश विदेश जति हुनुभएका जतिले मलाई चिन्नुभएको छ भवानी माता शिवशक्ति नाग गुरुदेव भनेर सबैलाई मेरो एकदम कोटि कोटि नमम नमम भन्छु, सम्पूर्ण परात्मा शक्तिहरूलाई नमम नमम भन्छु, दैवी शक्तिलाई पनि मेरो नमम नमम, टाढैबाट भए पनि जुनीभरि भक्ति गरिरहनेछु, चित्त नदुखाउनु होला, जति भक्तहरूले मलाई चित्त दुखाएकोले म टाढा भएको छु, त्यसैले भक्ति जुनीभरि गर्नेछु, यस ठाउँमा मन्दिर बनाउँदैछु, यो मन्दिर चाँडै तयारी होस्, म आनन्दले मेरो जीवन जीवित रहोस् म बाँच्न चाहन्छु, त्यसैले सम्पूर्ण शक्तिहरूलाई, सम्पूर्ण परमात्माहरूलाई, सम्पूर्ण देवदेवताहरूलाई मेरो कोटि नमम नमम।
कसैले पनि मेरो शक्तिमाथि खेलबाड कसैले नगरोस्, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो शक्ति लिएर बसिदिनुहोस् सबैले। म कसैसँग लडाइँ गरिरहन सक्दिनँ र देशमा कसैले आमाको मासु खानै पर्छ भनेर कसैले नभनोस्, शान्ति होस्। जतिले आमाको रगत हामीले खाएका छौँ त्यो आमाको रगतको बाध्यता के हो चिनोस्, सबैले चिन्न सकोस्, सबै सही बाटो सद्बुद्धिमा लागोस्, हत्या हिंसा कसैले नगरोस्, सबैले आफ्नो आफूले मानेका धर्महरू अगाडि बढ्न पाओस्, आफ्नो आफ्नो अधिकार आफू आफूले चलाउन सक्नुपर्छ। कुनै नेता कुनै शक्तिमाथि म निन्दो गर्दिनँ, आफ्नो शक्ति आफूले कदर गर्न पाइयोस्, यही छ मेरो सम्पूर्णलाई शुभकामना। नमो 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 ओम शक्ति। उसको चाहिँ छोरी कति वर्ष यो 7 वर्ष लाग्यो अस्ति। कति भयो बिमारी भएको? 4 महिना माघको 13 गतेदेखि यस्तो भएको, अनि 33 दिन कान्ति बाल अस्पतालमा। के भएको सुरुमा के भएको भन्दै ज्वरो अनि बेलुका हेरेर अलिक डाइरिया भयो, अनि भोलिबाट चाहिँ अस्वस्थ भएर अनि हस्पिटलमा। अनि हस्पिटलमा के भएको भने? यहाँ हस्पिटलमा चाहिँ मेनिन्जाइटिस भएको, सेप्टिसिमिया सकमा गएर मेनिन्जाइटिस भयो भनेर भेन्टिलेटर। नेपालीमा भनौँ न मेनिन्जाइटिस भनेको त्यो अब होइन, सेप्टिसिमिया भनेको चाहिँ त्यो ब्लडबाट दिमागमा असर गरेर यहाँ छोयो, अनि ब्रेन ब्रेथै भन्दा थियो, तर पछि चाहिँ सिटी स्क्यान गराउँदा ब्रेनमा अलिकति इडीमा स्वेलिङ त्यो नसामा सुन्निएको छ भन्यो। अनि माघको 12 गतेसम्म बच्चा ठिक छ, बिरामी भएर पनि मम्मी म बिस्कुट खाएको फोटो खिच्नु न, म बिरामी भएको फोटो खिच्नु न भनेर मम्मी चाहिँ फोटो पनि खिचेकी थिएँ। स्कुलमा फर्स्ट हुने एकदम ट्यालेन्ट बच्चा, अनि त्यसपछि 12 गते त्यस्तो भएपछि अनि मैले अफिसबाट आएँ, आउँदा बच्चा एकदम त्यस्तो देखेँ, अनि जुरुक्क उठाएर हस्पिटल लगेँ। लगेपछि बालमन्त्री हस्पिटलमा 3 दिन राख्यो, 3 दिनमा 1.5 लाख पैसा पनि सित्यो, अनि भेन्टिलेटरमा राख्यो बोल्दा बोल्दैको बच्चालाई। त्यसपछि कान्तिमा ल्याएर राख्यो, 33 दिन राख्दा बच्चाको गोली पनि छैन, हात खुट्टा पनि अझै यस्तो थियो, यो हात त यस्तो देखाउन पनि लग्यौँ, कहीँ 1 लाख माग्छन् कहीँ 50,000 लाग्छन्, मैले 5 लाख हस्पिटलमै सिधाएँ, मसँग त्यतिको पनि। 1 लाख लगाएपछि चाहिँ 1 लाख खर्च गरेपछि चाहिँ 200 पार्च भने होइन, उसले के भन्यो भने गुरु अब मैले घरबाट लान लागेँ हजुरकोमा ल्याउँछु भन्दा पैसा जति हस्पिटलमा सिधाउनु भयो, पैसा छ भने ल्याउनुहोस् नत्र नल्याउनुहोस् भन्नु, अनि मैले लगेँ। सामाकोसीमा त्यहाँ नजिकै पनि एकजना लमेनी छ अरे, मैले उहिले जाउँ भनेको, अनि त्यो मान्छेले चाहिँ यो अस्तिको चैत महिनामै नानी बोल्छ बोल्छ भनेर पर्खिँदा पर्खिँदा समय बित्यो, हजुरकोमा आऊ बल्ल हजुरको नम्बर पत्ता लगाएँ मैले, यही नानीको लागि चाहिँ धेरै टेन्सन लिएको थिएँ। अनि पढ्ने बच्चा 1 वर्षमा पढ्थ्यो, यस्तो ट्यालेन्ट बच्चा, त्यहाँ चाहिँ 1 लाख दियो भने निको हुन्छ भनेको थियो। सुरुमा 1 लाख उयो पाएको थियो, पहिला पैसा थिएन, अनि हात बल्ल यस्तो चलाउनु थाल्नु, र हात पनि राम्रो चलाएको छ सानो, यस्तो बोल्ने बच्चा अफिसबाट म भैँसी खायो खाएन आमा। ईश्वरले सुन्नु शक्तिले भनेको, भगवान्हरूले भनेको यति शक्ति नै लिएर बस्नेहरूले भनेको, भक्तहरूले चढाउने त्यो भक्तहरूकै ठाउँमा हो, खुसीले चढाउने होइन, तपाईँहरूसँग छ भने चढाउने। भगवान्हरूले चाहिँ पैसा माग्दैन, 1 नम्बरमा भन्ने हो, शक्तिहरूले सबैलाई समान गर्ने हो। ईश्वरले हेर्ने भयो भने त्यो शक्तिले गर्ने काम भनेको सत्यताले गर्ने हो, हुने हुन्छ नहुने भए शक्तिलाई नै यो निको हुँदैन भनेर आउँछ, त्यही परिचय दिने। यति त्यो 1 लाख रुपियाँ लिएर भोलि बिहान बच्चा केही भयो भने जिम्मेवारी लिन्छ अरे उनीहरू, त्यसले गर्दा भगवान्हरूले पैसा माग्ने होइन, भगवान्हरूले भनेको शक्तिले गर्ने काम, दुःखी गरिब असहायलाई सही र सत्य बाटो लाउने, सद्बुद्धि दिने, ज्ञान दिने, बुद्धि दिने, रोगीको रोग निको हुन्छ भने निको बनाउने शक्ति हो, त्यसैले पैसाको शक्ति। कस्तो लाग्छ तपाईँहरूलाई परिचय के आउँछ निको होला जस्तो लाग्छ? यहाँ ल्याएपछि ऊ पनि हिजो बेलुका आज तपाईँहरू आउने भनेर बस्नुभएपछि हिजो बेलुका सपनामा केही परिचय पाउनु भयो? मैले सपनामा चाहिँ कहाँ कहाँ एउटा डाँडामा जान लागेको अरे, अनि मेरो बहिनी र म पछि पछि अगाडि एउटा सेतो लुगा लगाएको मान्छे हिँड्दो रहेछ अरे, अनि बहिनीले मलाई दिदी राम्रो हुन्छ त्यहाँ जाम राम्रो हुन्छ भन्दै मलाई तान्दो रहेछ, त्यसरी सोचेको
एक्कासी जस्तै आज ज्वरो आयो आजैबाट बियोस् भोलिबाट हस्पिटल लगेपछि चाहिँ त्यो भेन्टिलेटरमा राखेपछि चाहिँ बट्टा एकदम शिथिल बाल कान्तिमा बोल्दाखेरि बाबा बाबा भनेर नानी अन्तिम भए नानीको मुख हेर्न आइज भने अनि मेरो बुढोको पत्रकार महासङ्घमा मिटिङ अनि 8 बजे मिटिङमा पुग्नुपर्ने म तँलाई कान्तिमा छोडिदिन्छु नानी हेर भन्नुभयो अनि नानी हेरेपछि नानी बोलिरहेछ बाबा बाबा भनेको थियो त्यो इन्टरनेसनल बाल मैत्रीमा लगेपछि नानी इन्तु चिन्तु भए त्यो भेन्टिलेटरमा राखेपछि नानीको होस् गुम्यो गुमेपछि अब के हो भगवान् जानुन् बाल त्यो बाल मन्त्रीमा चाहिँ 2-4 जना बच्चा पनि मरिसके त्यो हस्पिटलको बारेमा पनि तपाईँहरूले यो चाहिँ प्रचार गरिदिएको हुन्छ त्यो कान्तिमा ल्याएपछि यो बच्चा यतिको उहाँ स्टाफ भएको हुनाले बच्चा स्टाफ कान्तिमा 25 वर्ष मलाई त पैसै चाहिँदैन बच्चा विशोक भयो भने के गर्नु के अरे गुरु मैले हजुरको यो नाग देवताको मैले जति सक्छु यो मन्दिरलाई म सपोर्ट गर्छु म चन्दा मागेर होस् मेरा स्टाफसँग मैले उ गरेर होस् म यो यो हजुरकोलाई म सपोर्ट गर्छु मैले यो मिडियाको सामग्री भनेको छु मेरो बच्चालाई राम्रो होस् म गर्छु तर मैले सम्पूर्ण गर्न नसक्ने तपाईँहरूको भक्ति चाहिन्छ गर्छु गर्न सक्नु सैनीलाई सोधि बस्छु तर सत्यता मेरो बुवाले झन् गरिसकेन कसैले जसले जेसुकै भन्छ अहिले बिरामी मैले भनेको अनुसारले त्यो अनुसारले भक्ति गर्नुहोस् बच्चालाई केही पनि हुँदैन मेरो बच्चा अलि ढिलो होला होइन औषधिले गर्दा औषधि कारणले सुईले गर्दा अब अलि ढिलो होला बच्चालाई निको हुन्छ त्यही बेला लागेको छ कि मान्छेले पहिले नि यसलाई म अहिले प्रमाण छैन कानुनले यहाँ मलाई पुरै नाङ्गै बत्ती बालेर नाप्न आइरहेको छ त्यो त यस्तो के अरे मसँग नि कुनै मन्त्र थियो हामीलाई पूजा भई होइन मलाई चाहिँ पूजा भई त्यही भएर तेरो परिवार यस्तो बनाएको तेरो परिवारलाई यसरी खुवाएको थिएँ मैले होइन त्यही भएर चाहिँ मैले बिगारिदिएको हो भनेर पनि पुरै सर्वाङ्गै नाच्न आइरहन्छ नि यहाँ तर त मैले कानुनमा भन्न मिल्यो केही कानुन छैन त्यसैले म चिन्दिनँ मान्छे चिन्छु म अरूलाई चाहिँ भन्दिनँ म कुनै हालतमै भन्दिनँ तर त्यस्ता मान्छे मेरो छेउ नआओस् म कसैको कुरा पनि गर्दिनँ म कसैको त्यस्तो काम पनि गर्दिनँ म यी कुराहरू भन्दा पनि भन्दिनँ मैले गर्न सक्ने मेरो हृदयमा राखेर गर्छु म एक थोपा पानी खान्छु म उसिनेको आलु खान्छु परिवारले बाहिर गएर खाएको छैन र मलाई सन्चो भएको दिन छ भने त्यो पनि परिवारले बाहिर अर्थो खाएर आएको दिनमा मलाई पोल्छ पहिल्यै शक्तिहरू रिसाएर त्यसैले त्यो पनि खाँदिनँ म त्यसै सुत्छु उयो बच्चा दिनदिन रोएर सुत्छ बेलुका त्यसलाई खुवाउन सकिँदैन मेरो अवस्था देखेर किन भन्दा न नुन छ न दाल भात छ 2 घुट्का पानी खाना रोइरहनुपर्छ पोलेर त्यसले गर्दा म यस्ता बच्चाहरूको लागि कुनै ईश्वरसँग प्रार्थना गर्छु राम्रो होस् सत्य होस् कुनै परात्म शक्तिहरूले दुःख दिएको भए छोडिदिएर जाओस् भन्ने चाहन्छु पक्कै पनि तपाईँहरूलाई हिजै पितृहरूले अगाडि ल्याइसक्यो तपाईँले परिचय पाएको त्यो सेतो कपडा लाउने पितृ हो अब यो कसले कुनले लगेको छ अंश त्यसैले अब त्यहीसँग खोजी गर्नुपर्छ हामीले पनि उनीहरू को हो कहाँ छन् के गरेर यस्तो बनाइदियो होइन उनीहरूसँग बुझेर अनि त्यसबाट सुन्नुपर्ने हुन्छ अब समय लाग्छ हतार गर्नु हुँदैन तपाईँहरूले भक्ति गर्नुहोस् पक्कै पनि निको हुन्छ होला भन्ने आस्था गर्छु तपाईँहरू पनि विश्वास गर्नुहोस् म पनि तपाईँहरूसँग लाइ पर्छु गर्ने ईश्वर शक्तिहरू परमात्माहरू हुन् अब नागहरू रिसाएको बेला परेको छ शरीर फुटेको बेला परेको छ देखिहाल्नुभयो यो त पटपट पुरै रगतै थियो शरीर सबै यस्तै घाउ भएको छ म 1 हप्ता रोएर बसेको छु लसुन प्याज छाउचाउ यस्तो पाकेको भएर पानी पनि नखाई सलाइन पानी पिएर बसेको छु भाँडाभित्र छन् सलाइन पानीको मैले मिडियालाई देखाउनै राखिरहेको छु म प्रत्येक बेलुका 1 सिसी सलाइन पानी पिएर बसिरहेको छु मलाई कसैको धन सम्पत्तिको आस्था भएन मैले आफ्नो परिवारहरूबाट माया नपाएको कारणले गर्दा आफ्नो परिवारले शक्तिको घृणित अपमान सत्य नमानेको कारणले गर्दा तर सत्य म जोगाउन सकौँ म बाँचौँ भनेर अझै पनि म सलाइन पानी भए पनि पिएर बसिरहेको छु म दैवी शक्तिको आस्थामा छु र पक्कै बाँच्न पाऊँ तर म मरेँ भने त खरानी हुन्छ नागहरू त खतरनाक हुन्छन् नि फेरि ड्यान्जर हुन्छ कसैले कुनै लोभ गर्न पाउँदैन अवश्य बचाउन सकिएला